कुनैमा चाहिँ एकजना पनि सेलेक्ट गरेको छैन क्या, दसजनाको ग्रुपिङमा एकजना पनि फर्म चाहिँ फालिदिने क्या माथि माथि, अनि उहाँहरूले चाहिँ यस्तो समाइरहेको थियो क्या। त्यो देख्दाखेरि चाहिँ मलाई एकदम नराम्रो फिल भयो क्या, के भइरह्यो यो, के हो यो रियालिटी सो हो कि यो यो कुनै मानौँ न कुनै एउटा त्यो केटा त्यहीँ छ केटी त्यहीँ छ अब अलिकति यङ त्यहीँ छ अलिकति दिन सक्छ नेपाल आइडल जस्तो प्रोग्रामले होइन, त्यो नै थिएन क्या, पुरै झिकझ्याक थियो। मानौँ कुनै त्यहाँ क्वेसन गर्ने अथवा उहाँहरूले एन्सर सुन्ने कुनै सिचुएसनै थिएन। इभन हामीलाई किन नकआउट गरिन्छ अब किन गरिँदैन होइन, त्यो म्यानेजमेन्ट त खत्तम नै हो म भन्छु नै। त्यो झकर थापाहरू सिलेक्ट हुने सरी झकर थापा र नरेसले मलाई यही कारणले मलाई मन पर्दैन मलाई। लौ है माया सुटुकै आउनु है मेरो आँखाको बाटो गरेर तिमी आयौ बहार आयो तिमी आयो तिमी आयो। त्यहाँ उहाँहरूमा त्यो गीतको कुनै फिलै थिएन जस्तो लाग्यो मलाई, किनकि एकदमै हाम्रो रिमोट एरिया त अब सायद यो यो कुरा गर्ने ठाउँ चाहिँ होइन, तर पनि दर्शकहरूले राख्नुभयो हाम्रो एउटा मेन्सुरेसनको टाइममा पनि हामीलाई कति बाहिर राख्ने ठाउँ हो क्या त्यो भनेको। हेलो एन्ड वेलकम टु नमस्ते टाइम्स, इट्स मी योर होस्ट सोनिया लिम्बू। आजको हाम्रो बसाइमा हुनुहुन्छ सानु सुनार, जो चाहिँ भर्खरै मात्र भइरहेको नेपाल आइडल सिजन 3 पार्टिसिपेटेड हुनुहुन्थ्यो र नकआउट पनि भइसक्नु भएको छ प्रिजर्ट अडिसनमा चाहिँ, र ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। ओके यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। भर्खरै मात्र अडिसनबाट आउट हुनुभएको छ होइन, कस्तो फिल भइरहेको छ? अफकोर्स ब्याड फिल हुन्छ होइन, अब नराम्रो त लाग्छ नि, किनकि त्यहाँ त्यहाँ यस्तो सोचेर जाने हो कि आई क्यान डु समथिङ एन्ड आई विल अचिभ समथिङ भनेर जाने हो होइन। त्यहाँ जाँदाखेरि अचिभ भनेको म नेपाल आइडलै बन्छु भन्ने चाहिँ हुँदैन, तर एउटा जजसम्म गएर एउटा एक्सपिरियन्स गर्ने एउटा आफ्नो स्वर उहाँहरूलाई सुनाएर उहाँहरूले हामीलाई कमेन्ट गरिदियोस् भन्ने भएर गएको हुन्छ होइन। अब अनफर्चुनेटली त्यो चान्स चाहिँ मैले पाइनँ। खासमा स्टार्टिङ चाहिँ कस्तो थियो, त्यो पुरै जर्नी चाहिँ बताइदिनुहोस् न तपाईँको अडिसनको जर्नी चाहिँ कस्तो थियो भने, अब हामीले अब देख्यो होइन उहाँहरूले एडभर्टाइजिङ गरेकोमा, अब कार्तिक पहिला त 2 भनेको थियो सर्यो, फेरि 6 बनायो, कार्तिक 6 भन्यो, अनि म त्यस कारणले भाइटिका लगाउनु घर पनि गएन, धेरै कामहरू पोस्टपोन गरेको थिएँ मैले होइन। अनि त्यसपछि त्यो 6 भनेपछि चाहिँ म 6 माइन्ड मेकअप बनाएर एउटा गीत प्र्याक्टिस गरेर 6 बिहान गएँ म 5 गएँ क्या, किनकि धेरैजना मान्छे हुन्छ चान्स पाउने अलिक कम हुन्छ भनेर चाहिँ त्यो बुझेर आफैले गएँ, फर्म फिलअप गर्न दियो, अनि त्यसपछि हामीले चाहिँ फर्म फिलअप गर्नलाई चाहिँ हामीलाई दिनुभयो, तर पछिको कन्टेस्टेन्टहरूलाई चाहिँ त्यो फर्म चाहिँ फालिदिने क्या माथि माथि, अनि उहाँहरूले चाहिँ यस्तो समाइरहेको थियो क्या। त्यो देख्दाखेरि चाहिँ मलाई एकदम नराम्रो फिल भयो क्या, के भइरह्यो यो, के हो यो रियालिटी सो हो कि यो यो कुनै मानौँ न कुनै एउटा त्यो हुन्छ नि कसैलाई त्यो हामीले नदीमा माछामा माछालाई उफालिदिन्छौँ नि, त्यो माछाहरू एकैचोटि जम्मा भएर आउँछ नि, जसले पाउँछ त्यसले खान्छ, त्यस्तै देखेँ कि मैले त्यहाँ। अनि त्यसपछि त्यो त भयो भयो ओके, त्यतिसम्म ठिकै थियो, भित्रतिर जुन लाइन बस्ने कुराहरू थियो होइन, भित्र जानुपर्ने ओ माई गड केटा त्यहीँ छ केटी त्यहीँ छ अब अलिकति यङ त्यहीँ छ अलिकति मेच्योर पनि त्यहीँ छ डिसेबल पनि त्यहीँ छ एबल पनि त्यहीँ सब त्यहीँ के, अनि त्यो त्यो चाहिँ एकदम अनफेयर लाग्यो क्या मलाई, त्यो चाहिँ एकदमै सिस्टमेटिक थिएन क्या, किनकि एटलिस्ट हामी जस्तोलाई एउटा लाइनिङ हुनु पऱ्यो, केटी मान्छेलाई केटालाई एउटा हुनु पऱ्यो, अब त्यो पनि भएन भने त एटलिस्ट हामी जस्तोलाई नभए नि एउटा त्यो जो चाहिँ शारीरिक रूपमा कमजोर हुनुहुन्थ्यो उहाँहरूलाई त त्यति त एउटा फेसिलिटी दिन सक्छ नेपाल आइडल जस्तो प्रोग्रामले होइन, त्यो नै थिएन क्या, पुरै झिकझ्याक थियो, मानौँ कुनै अर्कै दुनियाँमा पुगे जस्तो फिल हुने क्या त्यहाँभित्र, त्यो एकदमै आफै त्यो कस्तो कस्तो लाग्ने क्या। त्यसमा तपाईँहरूले पक्कै पनि आफ्नो मनको क्वेसन चाहिँ गर्नु भएन त्यहाँ गएर? त्यहाँ क्वेसन गर्ने अथवा उहाँहरूले एन्सर सुन्ने कुनै सिचुएसनै थिएन। इभन हामीलाई किन नकआउट गरिन्छ अब किन गरिँदैन होइन, त्यो किन एक्सेप्ट गरिन्छ पनि सरी किन सेलेक्ट गरिन्छ किन रिजेक्ट गरिन्छ पनि त्यहाँ त्यो केही रिजनै थाहा थिएन क्या, जस्ट रिजेक्ट भयो भयो एक्स के अरे सेलेक्ट भयो भयो द्याट्स इट। माई गड यस्तो अनम्यानेज एकदमै म्यानेजमेन्टमा चाहिँ एकदमै खत्तम। हजुर म्यानेजमेन्ट त खत्तम नै हो म भन्छु नै, त्यो कुरामा उहाँहरूले सायद हेर्नु भएको छ भने मलाई नराम्रो नसोच्नु होला, तर त्यति चाहिँ हुन नहुने हो किनकि नेपाल आइडल भनेको त इट्स अ बिग सो होइन, एउटा देशकै शान भनौँ न अहिले त होइन, इन्डियन आइडल हेरेर हामी कति उ गर्थ्यौँ, नेपाल आइडल भनेको त नेपालकै आइडल छान्ने ठाउँ हो नि त, तर त्यहाँ पनि एउटा बरु अरू कुराहरूमा बरु फाइनेन्सियल कुराहरू उ नगरेर त्यो एउटा सिस्टमेटिक तरिकामा चाहिँ गरौँ न भन्ने हो क्या मेरो। ओके अनि तपाईँले त्यहाँभित्र कतिवटा गानाहरू प्रस्तुत गर्नु? 5 गएको
ओ माई गड, अडिसन जम्मा एक फर्स्ट टाइम होइन त, फर्स्ट टाइम नै, फर्स्ट राउन्डमै पाँचवटा पाँचवटा गीत गाएको, पाँचवटा गीत पनि गायो उहाँले, राम्रो छ पनि भन्नुभयो खोइ. आई डोन्ट नो किन एट द एन्ड त्यो रिजेक्ट भयो त्यो मलाई थाहा भएन. सायद उहाँहरूलाई खै के भन्ने, मलाई के भन्नै मन लागेन त्यो कुराहरू, होइन खै के कुरा अहिले कन्टिन्यू गर्ने नै छौँ. त्यही राउन्डमा फर्स्टमा कुन गीत गाउनुभएको थियो त्यही हाम्रो दर्शकको लागि प्रस्तुत गरिदिनु. मैले म चाहिँ क्लासिकल गीतहरू मलाई एकदम मनपर्छ होइन, त्यही त्यही हिसाबले चाहिँ मैले चाहिँ श्रेया घोषाल हाम्रो इन्डियन गायिका हुनुहुन्छ, उहाँले नेपाली गीत गाउनु भएको छ, र वसन्त सापकोटाजीको शब्द, न्यू बज्राचार्यजीको यो सङ्गीत हो होइन, अनि त्यही गीत गाएको थिएँ मैले. त्यही गीत नै गाउँछु भनेर एकदम प्र्याक्टिस गरेर गएको थिएँ होइन त्यो दिन. त्यो चाहिँ म त्यही गीत गाउँछु अहिले पनि. तिमी आयौ बहार आयौ, तिमी आयौ, तिमी आयौ, बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो. तिमी आयौ बहार आयौ, तिमी आयौ, तिमी आयौ. एक गीत गाथ्यो. थ्याङ्क यू सो मच. एकदमै जादुमय आवाज छ तपाईँको, मैले लट्ठै भएँ होइन, दर्शकहरू पक्कै पनि लट्ठै भइसक्नु भयो होला. तपाईँले यो यति मिठो स्वरमा गीत गाइरहँदाखेरि त्यहाँनिर चाहिँ कस्तो कमेन्ट गर्नुभयो के भन्नुभयो? त्यहाँ उहाँहरूमा त्यो गीतको कुनै फिलै थिएन जस्तो लाग्यो मलाई, किनकि मैले जुन गीत गाइरहेको छु ओके नेक्स्ट गरिदिनु भएको थियो कि, यस्तो चुट्की बजार ओके नेक्स्ट भनिदिनु भयो, अनि मैले अर्को गाइदिएँ. मैले त धेरै प्र्याक्टिस गरेर गएको थिएँ नि त, यो भएन भने तिनसम्म चाहिँ मैले गेस गरेर गएको थिएँ क्या, किनकि साथीहरूले पनि भन्थ्यो क्या ओइ दुई तिनवटा चाहिँ प्र्याक्टिस गरेर जा है भन्थ्यो होइन, अनि ओके भनेर मैले चाहिँ दुई तिनवटा गीत प्र्याक्टिस गरेर गएँ. मेरो साथी पनि मिडिया लाइनकै भएको हुनाले उसले चाहिँ एकदम सपोर्ट गरेको थियो सुशीलाले होइन, अनि त्यो ऊ गरेर जा है भनेर भन्दाखेरि चाहिँ मैले त्यही प्र्याक्टिस गरेर गएको हो नि त. अनि एटलिस्ट मेरो विचार चाहिँ के थियो भने अन्तरासम्म त सुन्छ होला नि त, अब जस्तै यसको त खासमा हाम्रो मिठास त बिचमा हुन्छ क्या, जस्तै अब यो बादलमा डारिएको आकाश जब म हेर्छु हो, बादलमा डारिएको आकाश जब म हेर्छु, तिमीलाई पाए त्यसमै आनन्द सास फेर्छु, तिमी छाउँदायो मनले, तिमी छाउँदायो मनले, हँसिलो मुहार पायो. यो त अब हामीले यतिसम्म प्र्याक्टिस गरेर गएको हुन्छ नि त, अब दुई मिनट भनेको हुन्छ, ठ्याक्कै दुई मिनट जान्छ क्या ठ्याक्कै यति गीत गर्दाखेरि. तर त्यहाँ चाहिँ दुई मिनटमा चाहिँ अब जस्तै मैले तिमी आयो आधी गाउन नपाउँदै नेक्स्ट अनि अर्को नेक्स्ट भन्नुभयो क्या उहाँले, तैपनि मैले ट्राई गरेँ, मैले गिभअप गरिनँ, मैले नेक्स्ट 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 मैले पनि पाँचवटै पुऱ्याइदिएँ. भन्नुभएको थियो सेमी फाइनल के अरे सरी सेमी क्लासिकल अनि देन एउटा चाहिँ मोडर्न एउटा चाहिँ पप अनि एउटा फिल्मी भन्नुभएको थियो, तर मलाई पाँचवटा गाउन लाउनु, चारवटा थियो सेलेक्सनमा चाहिँ, तर मैले पाँचैवटा गाइदिएँ. के सबैलाई त्यही रुल थियो त्यहाँनिर चाहिँ सबैले चार पाँचवटै गाउनुपर्ने थिएन? थिएन. अरूहरूले नर्मली अरूहरूले चाहिँ के सुनाएको थियो भने हामीलाई त दुईवटा गाउन लगायो तिनवटा गाउन लगायो भने थियो, तर मलाई चाहिँ पाँचवटा गाउन लगाएको थियो. त्यति गाएर पनि होइन कमेन्ट न इभन मेरो साथीलाई पनि त्यही हो, पाँचवटा उसलाई र मलाई पाँच पाँचवटा गाउन लगाएको. अनि तपाईँको त्यो साथी के छ, उहाँ सेलेक्ट हुनुभयो? ऊ चाहिँ सेलेक्ट भएको हो. ऊ चाहिँ कसरी भएको भने कस्तो थियो भने त्यहाँ चाहिँ दुईजनामा सायद सिलेक्ट उसलाई र मलाई गर्नुपर्ने सिचुएसन थियो जस्तो लाग्यो होइन. त्यो कस्तो लाग्यो भने उसलाई सिलेक्ट गऱ्यो त्योमा मलाई चित्त दुखेन, मलाई केही पनि छैन, र मलाई अहिले पनि म सिलेक्ट गर्नु भएन भने म उहाँहरूलाई कुनै चित्त दुखाइरहेको छैन. तर एउटा के हुन्छ भने यदि उहाँहरूलाई साँच्चै चिन्ने मान्छे हो भने त हल्का सुन्दाखेरि नै थाहा हुन्छ नि त यो मान्छे क्यापेबल छ कि छैन, अगाडि जान सक्छ कि सक्दैन. बेकारमा होइन भने किन वेस्ट गर्ने, उहाँहरूलाई त सेकेन्ड सेकेन्डको पनि महत्त्व हुन्छ जस्तो लाग्छ है मलाई उहाँहरूलाई. भने चाहिँ पाँचवटा गीत सुनेर त्यो त वेस्ट अफ टाइम, वेस्ट अफ सङ्ग्स भयो नि त. अनि प्लस त्यो पनि भयो,
कुरैमा चाहिँ एकजना पनि सेलेक्ट गरेको छैन क्या, दसजनाको ग्रुपिङमा एकजना पनि सेलेक्ट गरेको छैन र हाम्रोमा चाहिँ कन्जुसाइ किन गर्ने क्या, जो चाहिँ अलि अगाडि जान्छ भने बरु जज राउन्डबाट आउट गरिदिनुहोस् न, तर एउटा प्री अडिसनबाटै आउट गरेर चाहिँ त्यो जुन गाउने एउटा प्यासन भएको मान्छे हुन्छ त्यसलाई चाहिँ डिस्करेज नगरिदिनु होला भन्न चाहन्छु क्या म चाहिँ। लास्ट इयरको त्यो हाम्रो झकर थापा हजुर त पुरा अडिसन राउन्डमै गएर होइन इन्दिराजी एक्ज्याक्टली त्यही हो, त्यो बेला मलाई त्यो कुरा पनि क्वेसन आयो क्या, त्यो मैले चाहिँ के सोचेको थिएँ भने मैले मात्र होइन इभन धेरै मोस्टली चाहिँ त्यहाँ पार्टिसिपेट गर्ने मान्छेहरूको सोचाइ चाहिँ के थियो भने हामी त जाने नि बजारै इन्दिराजी अनि काली के अरे काली प्रसाद सरी कालीप्रसाद सर हुनुहुन्छ अनि उहाँहरूलाई भेट्ने भनेर उहाँहरूकै अगाडि गएर हामीले पर्फर्मेन्स गर्ने भनेर त एउटा इमेजिनेसन बोकेर गएको हुनुहुन्छ, मिसन त्यही बनाएर गएको हुन्छ अनि त्यो सोचेर गएको थियो, तर त्यहाँ गएपछि त रियालिटी त अर्कै रहेछ अन्त ओके नो हुँदैन भन्ने रहेछ, त्यो त ठिक छ त्यहाँसम्म ओके फाइन, तर झकर थापाहरू सिलेक्ट हुने सरी झकर थापा र नरेश पातलीजीलाई मैले नराम्रो भन्न खोजेको होइन, उहाँहरू पनि त जानुभएन अगाडिसम्म होइन, उहाँहरूलाई त उहाँहरूले त जज भेट्ने मौका पाउनु भएछ बिचरा, उहाँहरूलाई त जजले नकआउट गर्नुभयो तर पनि उहाँहरू एउटा राम्रो प्लेटफर्ममा पुग्नुभयो, कमेडी भयो उहाँहरूको एउटा इन्टरभ्यूहरू पनि लग्यो, तर हामी चाहिँ हामी पनि त्यतिसम्म चाहिँ पुग्न सक्ने थियौँ जस्तो लाग्छ, त्यो जजसम्म पुग्न सक्ने चाहिँ हामीमा धेरै नभए पनि हल्का चाहिँ छ जस्तो लाग्छ। धेरै नै अब तपाईँको स्वर सुन्दै थाहा हुन्छ हाम्रो ज हाम्रो दर्शकहरूलाई पनि थाहा भइसक्यो होला, यस यतिको गाउने मान्छेलाई चाहिँ किन चाहिँ सेलेक्ट गरिएन त होइन, यो क्वेसन त इज एन्ड एभ्री त्यहाँनिर जो जो पनि जानुभएको थियो सबैले गरिराख्नु भयो नै होला, एकदमै कम्पिटिसनमा टफ त हुन्छ नै तर त्यो फर्स्ट अडिसनमा नै त्यसरी नकआउट हुनु चाहिँ प्री अडिसन एकदमै लाजलाग्दो कुरा पनि हो, इभन मेरो साथीहरूले होइन मेरो साथीले कति मलाई एकदमै सपोर्ट गरेको थियो, जा तेरो तेरो स्कु तेरो प्लेस चाहिँ त्यहाँ हो, तैँले त्यहाँ गएर त बन्नै पर्छ भन्ने चाहिँ छैन, तर तैँले एउटा त्यहाँ गएर एउटा जजहरूसम्म पुगेर एउटा आफूमा भएको कमी कमजोरी पत्ता लगाउनु चाहिँ सक्छस्, त्यतिसम्म पुग्ने क्यापेसिटी चाहिँ छ है भनेर मेरो साथीहरू एकदम सपोर्ट गरेको मलाई ओके भनेर पनि गएको क्या, मलाई एक्चुअली मलाई यही कारणले मलाई मन पर्दैन मलाई रियालिटी सोहरूमा जान, नेपालमा चाहिँ अलिकति अनफेयर नै भइरहेको हुन्छ हरेक रियालिटी सो। हजुर अनि तपाईँको फ्यामिलीले चाहिँ के भन्नुभयो आफ्टर दिस? मेरो फ्यामिलीलाई त त्यति धेरै थाहा पनि छैन म जान लागेको भनेर होइन, तपाईँले भाइटिकालाई राखिवरि एकदमै हर्ट हुनुभएको थियो, भाइटिका समेत पोस्टपोन गर्ने कस्तो प्रोग्राम हो त्यो भन्नुभएको थियो दादाले चाहिँ, अनि दादा मेरो यस्तो यस्तो काम पऱ्यो म सिङ्गिङमा जान लागेको हो, म यस्तो बनेरै म एउटा मेडल ल्याएर आउँछु अथवा त्यो अवार्डै ल्याएर आउँछु चाहिँ म भन्दिनँ, तर म जान्छु त्यहाँ गएर मेरो एउटा अलिकति भए पनि मैले सिक्ने मौका पाउँछु भनेर दादासँग त्यसरी सजेसन लिएर म बसेको, दादालाई कन्भिन्स गराएको, जबकि मेरो दादा पनि उहाँ पुलिसको हल्दर मेजर हुनुहुन्छ, उहाँलाई पनि टाइम मिल्दैन आउनलाई, बिदा मागेर आएको दादालाई टिका लाउनु जान पाएन म, अनि त्यस्तो गरेको क्या, म त्यतिसम्म सेक्रिफाइस नै भन्छु होइन, त्यतिसम्म गरेपछि भाइटिका त नेपालीको लागि कति इम्पोर्टेन्ट हुन्छ स्पेसल हुन्छ, तर त्यो ठिक थियो त्यो दुःख पनि थिएन, एटलिस्ट जससम्म पुगेर नकआउट हुनु भए पनि मलाई त्यो दुःख पनि बिर्सिन्थ्यो क्या, तर त्यो बेलुका चाहिँ मलाई एकदम नराम्रो लाग्यो के। अब के छ त अर्को साल नेपाल आइडल सिजन 4 पक्कै पनि हुन्छ नै होला, यति ठुलो यो रियालिटी सो हो होइन, त्यसमा चाहिँ के विचार गर्नुभएको छ इफ भयो भने? त्यसमा चाहिँ म सायद जाँदिनँ होला किनकि त्यो बेलासम्म म अझै धेरै बिजी हुन्छु होला, मेरो अहिले पनि लाइफ त एकदम बिजी नै छ होइन, म जब हुन्छ मेरो स्टडी हुन्छ मेरो म्युजिक क्लास हुन्छ प्लस मैले होम ट्युसन पनि पढाइरहेको हुन्छु होइन, त्यो गर्दाखेरि चाहिँ त्यो छुट्टाइ छुट्टाइकन पनि म त्यसरी गइरहेको हुन्छु, इच एन्ड एभ्री स्कुलले प्रत्येक टाइम मलाई ल म्याम जानु भनेर भन्न सक्दैन, आफ्नो आफ्नो बाध्यता हुन्छ होइन, सो त्यो कारणले नहोला अथवा फ्री नै भए पनि सोच्नुपर्ने हुन्छ क्या, किनकि अहिले जुन झट्का लागिरहेको छ नि त त्यसलाई त अब रिकभर हुनु पऱ्यो नि त, सो मान्छे पनि एकदमै राम्री आवाज पनि एकदमै जादुमय छ होइन, के छ म्युजिक भिडियोतिर चाहिँ तपाईँको विचार? म्युजिक भिडियोमा चाहिँ मैले एउटा 30 गीत गरेको छु होइन, त्यो पनि आफ्नो एउटा चिनेको दादाले चाहिँ गर भनेर मलाई बिहेमा डान्स गरेको देख्नुभएको थियो एउटा रिसेप्सनमा, अनि तिमी चाहिँ राम्रो गाउने मात्र होइन रहेछ तिमी चाहिँ डान्स पनि गर भनेर भन्नुभयो होइन, अनि मैले त्यसपछि चाहिँ मैले गाउँदिनँ नै भनि के अरे डान्स गर्दिनँ नै भनिरहेको थिएँ, किनकि म क्यामेरा फेस गर्न सक्दिनँ नि त गाह्रो भइरहेको छ कि एकदम, अनि म क्यामेरा फेस गर्न सक्दिनँ नि त, अनि त्यो भएर चाहिँ अनि उहाँले चाहिँ के भन्नुभयो नो यु क्यान डु इट भनेर एकदमै उयो गर्नुभयो, अनि त्यसपछि गएर गरेको पनि हो, अनि के छ हाम्रो दर्शकलाई पनि बताइदिनु न च्यानलमा कुन च्यानलमा सुन 33 किलो सुन हराइगएछ भन्ने छ, त्यो जुन चाहिँ अहिले 33 किलो सुन हराएको थियो त्यही म्याटरमा बनाएको छ, दिपकजीले लेख्नुभएको जुन पर्ख पर्ख माइलको गीत लेख्ने हुनुहुन्छ शब्द लेख गीतको शब्द हुनु उहाँले नै गर्नुभएको हो त्यो। म आज खासमा
सिङ्गरसँग यहाँनिर भेटवार्ता गर्न आएको थिएँ, तर उहाँ मोडल पनि हुनुहुँदो रहेछ. अरू अरू के छ अझै थाहा पाउने टाइम छँदैछ. अहिलेलाई भने फेरि एउटा अर्को गीत. ओके, लौ है माया सुटुकै आउनु है, लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, लौ है माया सुटुकै आउनु है. वाओ, थ्याङ्क यू सो मच. थ्याङ्क यू. गाह्रो भइरहेको छ एकदम तपाईँ, बट ट्राइङ बेस्ट. घरमा चाहिँ गीतहरू कतिको सुन्ने गर्नुहुन्छ? म प्र्याक्टिस गर्न त्यति धेरै जान पाउँदिनँ, म्युजिक क्लास जोइन गरेको भने मात्रै हो होइन. म त्यति धेरै पहिला म फ्री हुँदा ब्याचलर पढ्दाखेरि चाहिँ मैले सिक्थेँ होइन, र हामी ब्याचलर पढ्दाखेरि चाहिँ सिजन यो वानको थिएन, त्यति बेला त्यति धेरै थिएन. भनेपछि कति 2-3 वर्ष भयो होइन भन्दाखेरि, त्यति बेला चाहिँ त्यति धेरै थाहा पनि थिएन कसरी जाने के गर्ने वेहरू नै थाहा थिएन. अनि पछि पछि साथीहरू भएपछि थाहा भएको होइन. अनि त्यति बेला चाहिँ हल्का सिक्थेँ, त्यति बेला चाहिँ सिक्थेँ, टाइम दिन्थेँ, तर अहिले चाहिँ म टाइम दिन पाउँदिनँ. सुनेकै भरमा हो सबै गीतहरू. ओह माय गॉड, सुनेकै भरमा. एकदम अनेस्ट नै भनिरहेको छु मैले, यो चाहिँ म सुनेकै हो, सुनेरै गाउँछु म. मलाई चाहिँ आफ्नो ओरिजिनालिटी पनि होस् जस्तो लाग्छ, र एउटा कुनै पनि सिङ्गरको गीत गाइसकेपछि उहाँहरूलाई हामीले चाहिँ एउटा जस्टिस दिन सकौँ जस्तो लाग्छ. तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, तपाईँको लाइफको लक्ष्य नै के सिङ्गर बन्ने हो कि अरू नै? मेरो चाहिँ प्यासन हो सिङ्गिङ, त एकदमै हुन्छ नि खुनखुनमै छ, नसा नसामा एकदमै एकदमै एकदमै. डान्स पनि मैले राम्रै गर्छ भन्छ भन्नुहुन्छ, मैले एज अ डान्स टिचर पनि काम गरेको हो, तर त्यो चाहिँ मलाई हुँदा नहुँदा पनि मलाई मतलब लाग्दैन. मलाई त्यसमा कसैले भएन नराम्रो भयो भन्दा पनि हर्ट हुँदैन, कसैले चाहिँ ल नसिकाऊ भने पनि ओके ह्याप्पी के. तर सिङ्गिङ चाहिँ त्यो हुन्छ नि, योसँग चाहिँ मेरो छुट्टै इमोसन छ क्या, लाइक ओके आज नभए नि भोलि कुनै दिन त सक्छु नि है, म यो बन्छु नि, जसलाई चाहिँ आज चाहिँ अहिले पनि साथीहरूले मैले गाइरहेको बेला सुन्दाखेरि साथीहरू एकदम ह्याप्पी हुन्छन्, एकदम इन्जोय गर्छ, अनि प्लस मलाई चियरअप गर्छ, एकदम इन्करेज गर्छ. अनि लाग्छ के जुन मेरो साथीहरू सुनेर यति धेरै ह्याप्पी हुन्छ, यति धेरै इन्करेज गर्छ, त्यही अझै धेरै मान्छेबाट पाउनु पाएँ, अझै धेरै मान्छेले मेरो गीत सुन्न पाए, कति म खुसी हुन्थेँ होला, त्यो एउटा फिल चाहिँ छ क्या, र त्यो म गर्छु नै जसरी हुन्छ भने होइन. डान्स टिचर पनि भन्नुभयो, कति वर्ष गर्नुभयो? मैले डान्स चाहिँ डान्स पनि मैले कुनै क्लास जोइन गरेर गरेको होइन, मैले आफूलाई आउँथ्यो अनि मैले त्यही अनुसार सिकाउँदा सिकाउँदै म सिक्ने भएँ, मैले आफूले पनि सिकेँ र 3 वर्षसम्म डान्स पनि सिकाएँ स्कुलमा. तिनवटा स्कुलमा सिकाउँथेँ, रिचाको एकाडेमी भयो, यता के अरे बेसिक लर्निङ भयो, लिटिल स्टार भयो, तिनवटा. अहिले चाहिँ किन ग्याप? मैले यो ग्याप अहिले लिएको होइन, अलि ब्याचलरको ब्याचलरको इक्जाम दिएपछि नै लिएको मैले, किनकि लागि भने त्यसको लागि चाहिँ म मर्निङ कलेज जानुपर्छ, र मर्निङ कलेज म बस्ने ठाउँ पनि अलिकति टाढा छ, अनि म बिहान चाहिँ मर्निङ कलेज हुने भयो, 9 बजीसम्म कलेज, अनि त्यहाँदेखि त्यसपछि गएर मैले स्कुलमा भ्याउन नभ्याउने. अनि त्यो भएर चाहिँ मैले सरहरूले भन्नुभएको थियो म्याम हामी टाइम मिलाउँछौँ, तर मलाई के लाग्छ भने जुन ठाउँमा काम गरेर एकदम अनेस्टली होइन एकदमै डेडिकेटेड भएर गर्नुपर्छ, उहाँहरूलाई पनि गुनासो गर्ने टाइम नहोस् होइन, त्यस्तो लाग्छ. सक्दिनँ सर भनेर मैले आफैले अहिले चाहिँ टिचिङ गरेर. ओके, टिचिङ खासमा घर परिवारले चाहिँ के बनाउनु चाहनुहुन्थ्यो तपाईँलाई, मम्मी ड्याडी? हाम्रो चाहिँ ठाउँ एकदमै रिमोट एरिया हो, मुगु जिल्ला भने छिरारा लेक जुन पर्छ होइन, त्यो चाहिँ त्यो ठाउँमा चाहिँ के बन्ने कस्तो बन्ने सिङ्गर बन्ने हिरोइन बन्ने चाहिँ हाम्रोतिर हुँदैन, त्यो चाहिँ किनकि उहाँहरूलाई त्यो चाहिँ थाहा पनि हुँदैन थियो पहिला, अहिले भर्खर भर्खर थाहा पाउन थाल्नुभएको छ होइन, सो द्याट त्यो चाहिँ कुरा गर्नुहुन्न. तर लोकसेवामा लड, नाम निकाल, अनि अधिकृतमा लड, त्यही हुन्छ, अनि बिहे गर, लोकसेवा निकाल, होइन भने चाहिँ यो धेरै पढ्न हुँदैन, यो धेरै पढ्नु हुँदैन छोरो, मास्टर पढ्यो ओके भन्नुहुन्छ क्या मम्मीले, तर एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो मम्मी बहिनी. लकी हुनुहुँदो रहेछ त्यस्तो रिमोट एरियामा जन्मिनु भयो कि? एकदमै, हाम्रो रिमोट एरिया त अब सायद यो कुरा गर्ने ठाउँ चाहिँ होइन, तर पनि दर्शकहरूले राख्नु भयो, हाम्रो एउटा मेन्सुरेसनको टाइममा पनि हामीलाई कति बाहिर राख्ने ठाउँ हो क्या त्यो भनेको, मेरो मम्मी बाबाले चाहिँ मलाई नेभर एभर अहिले पनि चलिरहेछ. कति गाह्रो छ नेपालमा, एकदमै एकदमै एकदम. मुगु भनेको त चिसो त्यस्तै हिउँ पर्ने होइन, अनि कन्जर्भेटिभ माइन्ड एकदमै गाह्रो छ क्या, तर त्यो ठाउँबाट पनि मलाई यहाँ यस्तो पुर्याउनुमा मेरो बहिनी छ, बहिनीले अति नै माया गर्छ, बहिनी छ, बहिनी सपोर्ट पनि गर्छ मम्मी बाबा, अनि अहिले चाहिँ जति पनि यो यति धेरै बोल्न सक्ने भएको छु, साथीहरू एकदमै राम्रो छ, सपोर्टिभ. अहिले चाहिँ के
अहिलेको बसाइमा को को हुनुहुन्छ यता? अहिले मेरो मेरो बहिनी, म अनि दादा हुनुहुन्छ। मम्मी बुवा चाहिँ उतै हुनुहुन्छ, घरमै हुनुहुन्छ, हाम्रो उतै पसलहरू छ उतै। घर जानु भएन अस्ति? गइनँ, एकचोटि गइनँ म। अब चाहिँ नेक्स्ट इयर कि चैतमा भ्याकेसन हुन्छ नि त स्कुलको पनि, अनि त्यही टाइममा। ओके, यति मिठो मिठो गीतहरू गाउनुहुन्छ नेपालमा, तपाईँको एकदमै बेस्ट सिङ्गर चाहिँ को हुनुहुन्छ त यो पनि जानु? धेरैजना हुनुहुन्छ है, मलाई त सबैजना बेस्ट लाग्छ, त्यस्तो यो नै भने पर्टिकुलर यो भन्ने चाहिँ छैन, तर अन्जु पन्तको स्वर चाहिँ मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ। अनि पुरानोमा चाहिँ मलाई उसको स्वर एकदम मनपर्ने, के अरे, सञ्जीवनी र रिमा गुरुङको स्वर। मेलमा चाहिँ मलाई दीपक लिम्बू किन एकदमै मनपर्थ्यो, लाइक हुन्छ नि उहाँको स्वर सुन्ने बित्तिकै म रोमान्टिक भन्ने के, अनि सिरियस सुन्यो भने पनि सिरियसै हुने। अन्त उहाँ दाई अहिले हुनुहुन्न होइन, सरी सर हुनुहुन्न होइन उहाँले चाहिँ। अनि अहिले रिसेन्टली मनपर्ने भनेको चाहिँ मलाई त्यो को हुनुहुन्छ रिसेन्टली चाहिँ मेरो के अरे ऊ रिसेन्टली मनपर्ने भनेको चाहिँ सुगम पोखरेल, एकदमै उहाँ चाहिँ एभरग्रिन लाग्छ क्या, उहाँको स्वरमा छुट्टै जादु छ। तपाईँको पनि के कम होइन, उहाँहरूसँग त हामी कम्पेयर गर्नै मिल्दैन होइन, धेरै राम्रो माथि पुगिसक्नु भएको छ, तर हामीले उहाँबाट टिप्स लिने हो, उहाँहरूको गीत सुनेर सिकेर यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने हुन्छ। ओके, फेरि आइडलकै कुरातिर जाउँ होइन, नेपाल आइडल पनि चलिरहेछ अहिले, भोइस अफ नेपाल पनि अस्ति स्टार्ट भएर लगभग अब लास्टतिर पुगिसक्यो होइन, तपाईँ भोइस अफ नेपालमा चाहिँ किन जानु भएन? भोइस अफ नेपालको चाहिँ मेरो टाइमिङ नमिलेको, भोइस अफ नेपालमा चाहिँ मेरो इक्जाम भइरहेको थियो ठ्याक्कै त्यो बेला, अडिसन राउन्डहरू हुने बेला मेरो चाहिँ यो स्कुलमा पनि इक्जाम भयो, मैले यो पनि भ्याउँदिन सोचेको थिएँ, यो नेपाल आइडल पनि स्कुलमा पनि इक्जामिनेसन ठ्याक्कै टाइममा भयो, मेरो इक्जाम र स्कुलको इक्जाम जुतिरहेको थियो क्या, अनि मैले चाहिँ त्यो टाइममा चाहिँ एकदम टाइम मिलाउनु पर्ने थियो, अनि साथीहरू भनिरहेको थियो ओइ भोइस आइरहेछ है, ओइ भोइस आइरहेछ, मेरो साथीले पनि मिडियामा काम गर्छ एकजना होइन, अनि उसले चाहिँ सुशीला हो उसको नाम, अनि उसले चाहिँ भन्ने क्या ओइ आइरहेछ भनेर मलाई अपडेट गराइरहेको थियो, मलाई मन थियो एकदमै मन थियो, तर कस्तो भयो भने त्यहाँ चाहिँ टाइमिङ मिलेन क्या, पढाइ पनि छ होइन, अनि फेरि के लाग्छ भने पढाइको मामलामा चाहिँ एक वर्षको एकचोटि आएको हुन्छ, नेक्स्ट इयर गराउँला नि त रियालिटी सो त नेक्स्ट इयर पनि आउँछ, तर मास्टर फे अब केही यत्रो पुगिसकेर फेल हुँदा अथवा नराम्रो हुँदा त अब आफूले जानी नराम्रो हुँदा त अलिकति नराम्रो फिल हुन्छ भनेर चाहिँ मैले ओके ठिकै छ, स्टुडेन्टको पनि छ मेरो पनि छ, नेपाल आइडलमा जान्छु नि त भोइसमा नगए के भयो त भन्ने सोचेको थिएँ, मैले त्यो सोचेर गएको। तपाईँलाई चाहिँ दुईवटामा कुन चाहिँ बेस्ट लाग्छ अडिसन भएर? बेस्ट त मलाई भोइस चाहिँ सायद पछि आएको नेपाल आइडल भन्दा किनकि सिजन 2 भयो होइन, अफकोर्स नेपाल आइडल चाहिँ एकदमै राम्रो लाग्थ्यो मलाई चाहिँ होइन, किनकि फर्स्टमा आएको नि त हो नेपाल आइडल भनेर हामी चाहिँ त्यति बेला वाइफाई नजोडेको बेला पुरा एमबी लिएर डाटा लिएर पुरा हेर्ने मान्छे हामी, पार्टिसिपेटरहरू कस्तो कस्तो छ भनेर जजहरूको कमेन्टहरू सुन्ने, अनि त्यस्तो मनपर्ने प्रोग्राम हो नेपाल आइडल चाहिँ, नेपालकै एकदमै। ओके, अब जाने त्यहाँ पार्टिसिपेट हुन जानेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले आफ्नो म्यासेज? पार्टिसिपेट हुन जानेहरूलाई चाहिँ म नजानु भन्दिनँ होइन, नजानु यस्तो हुन्छ उस्तो हुन्छ पनि भन्दिनँ, त्यो के थियो आई डोन्ट नो, सायद मेरो लक थिएन कि अथवा उहाँहरूले जानी नै नगर्नु भएको होला कि, त्यो उहाँहरूलाई थाहा छ, उहाँहरूकै हातमा छ कुरा, त्यो डिसिजन उहाँको मनमा छ अथवा कसको मनमा छ त्यो उहाँहरूलाई छ, तर जान सक्नुहुन्छ भने तपाईँहरू गएर राम्रो गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ जानुहोस् तपाईँहरू होइन, नजानु म भन्दिनँ, किनकि हरेक मान्छेको आफ्नो ड्रिम हुन्छ, कसैलाई चाहिँ होइन म गएँ भने सेलेक्टै हुन्छु भन्ने हुन्छ, हुन पनि सक्छ नहुने होइन होइन, र आजको कुरामा पनि कतिपयले यसो हेर्दा यो नसोचिदिनु होला कि मैले चाहिँ म रिजेक्ट भएको कारणले मैले गुनासो पोखेको भनेर चाहिँ नसोच्नु होला, त्यो चाहिँ एकदम रङ हो, म रिजेक्ट भएँ किनकि म जस्ता रिजेक्ट कति हुन्छन् हुन्छन् होइन, तर म चाहिँ त्यो सिस्टमको बारेमा कुरा गर्न चाहन्थेँ, सिस्टमको बारेमा बोल्न चाहन्थेँ, जुन चाहिँ थाहा नभएको हुनुहुन्छ नि कतिलाई त प्रि अडिसन हुन्छ भन्ने थाहा छैन, उहाँहरूलाई कुरा गर्थेँ, र मलाई म हरेक मान्छेले आफूलाई पनि अलिकति क्यालकुलेट गरेको हुन्छ, म कतिको छु कतिको छैन त्यो हामीलाई थाहा हुन्छ होइन, जस्तै कसैले मलाई नाच्नै आउँदैन म के नाच्नु भन्छ, कसैले गाउनै आउँदैन के गाउनु भन्छ, तर हामीलाई थाहा हुन्छ नि त हामीले कति गर्न सक्छ भनेर, सो प्रि अडिसनमा चाहिँ जान नपर्ने हो जस्तो लाग्छ। ओके, अनि बाँकी अहिले उहाँहरूले सुनेरै भन्नु, नेपाल आइडल सिजन 3 चाहिँ के सुझाव दिनुहुन्छ, के चाहिँ अलिकति मेन्टेन गरेर अलिकति राम्रो बनाउनु भन्न चाहनुहुन्छ? नेपाल आइडल सिजन 3 चाहिँ म के भन्न चाहन्छु भने, जस्तो अहिले हामीले गुनासो पोख्यौँ त्यो गुनासो पोखेर अर्को कुनै मान्छे नआओस् मिडियामा होइन, उहाँहरूले चाहिँ के गर्नु भने एक्ज्याक्टली यतिजनाको भनेर एउटा एक्युरेट कुराहरू हुन्छ नि फिक्स गर्नु, अहिले त अनलाइन सिस्टम छ, फर्म भर्नलाई पनि फर्म फिलअप गर्नलाई पनि अनलाइनबाटै गर्न सकिन्छ, त्यसरी गएर हानथाप गर्नुपर्ने पनि छ जस्तो लाग्दैन होइन, र एउटा त्यो जुन पार्टिसिपेट भएर गएको मान्छेलाई रेस्पेक्ट गरिदिनुहोस् भन्छु क्या म, उहाँहरूले रेस्पेक्टै नगर्ने क्या, मानौँ कि हामी चाहिँ कुनै त्यो उहाँहरूले चाहिँ हामीलाई रेस्पेक्ट गर्नुपर्ने हो नि होइन, हामी बिना त उहाँहरूको सोच छैन नि त,
हामी बिना छ र हामी जस्तो पार्टिसिपेटरहरू बिना त हाम्रो सो चल्दैन जस्तो लाग्छ. जुन हामी जान्छौँ हामी गएर एकदमै एनर्जेटिक भएर दिनभरिको भोकाइ त्यो दुःख सबै सहेर पो हामी जान्छौँ त उहाँहरू बिना जज बन्दैन नि त. हामी जस्तो मान्छेहरू बिना त जज हुँदैन र जज बिना हामी जस्तो पनि नहोला. इक्वल भूमिका छ कि उहाँहरू टेक इट इजिली लिइदिनुहुन्छ क्या, त्यो चाहिँ नलिदिनु भन्छ क्या. उहाँहरू चाहिँ मानौँ कि माथि बसेको एकदमै हुन्छ नि त्यो सोच्ने, अनि हामी चाहिँ यिनीहरू आएको त हो नि, त्यो होइन नि, त्यो नसोचिदिनु होला भन्छु म. ओके, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ. तपाईँको आगामी प्लानहरू के छन् त? एज अ मोडल, एज अ सिङ्गर, टिचर पनि हुनुहुन्छ, डान्स टिचर. हजुर, त्यसो म मेरो आगामी दिनमा चाहिँ म कभर सङ निकाल्न चाहन्छु, एकदमै राम्रो खाले होइन, आफ्नो स्वरलाई फिट गर्ने राम्रो खाले कभर सङ निकाल्न चाहन्छु. अनि प्लस मेरो चाहिँ अब जब त त्यही नै छ र सायद केही सायद टाइमसम्म त्यही चल्छ होला होइन. अनि त्यही हो, पढाइ पनि छ मेरो, पढाइ कन्टिन्यू भइरहेछ, म्युजिक चाहिँ एकदम राम्रोसँग सिक्छु, अनि त्यही हो. ओके, थ्याङ्क यू सो मच हाम्रो कार्यक्रममा आइदिनु भयो. थ्याङ्क यू सो मच हजुरलाई पनि, मलाई यति धेरै कुराहरू उहाँहरू एउटा दर्शकहरू सामु पुग्न मद्दत गरिदिनु भएकोमा थ्याङ्क यू सो मच. थ्याङ्क यू. ओके, आजको हाम्रो बसाइमा हुनुहुन्थ्यो एकदमै मल्टी ट्यालेन्टेड भर्सटाइल सिङ्गर सानु सुनार, जो चाहिँ मैले भर्खरै थाहा पाएँ मोडल पनि हुनुहुँदो रहेछ, एउटा गीतमा मोडलिङ पनि गर्नुभएको रहेछ र सिङ्गर पनि हुनुहुन्छ. पक्कै पनि उहाँको स्वर एकदमै मिठो छ, जादुमय छ र उहाँ डान्स टिचर अनि अहिले चाहिँ उहाँको प्रोफेसनल चाहिँ टिचर हुनुहुँदो रहेछ स्कुलमा. सो उहाँसँग एकदमै मिठो कुराकानी भएको थियो र यस्तै यस्तै प्रोग्रामहरू लिएर फेरि पनि आउने नै छौँ तपाईँसम्मको लागि. बिदा चाहन्छु, बाई.